जग्गा अहिले पनि आएको छैन. कति जग्गा आयो त माइजीहरूको नाममा कसरी बुझ्छ? तपाईँले हालिदिनु भन्दा तपाईँले हाल्नु पर्छ भान्जी भनेको मैले हालेको होइन. 3,61,00,000 रुपियाँको जग्गा यो मैको जग्गा आएन. सत्ता शक्ति र कानुनका छिद्रहरूको आरमा विभिन्न व्यक्तिहरूले बालुवाटारको जग्गा हडपेको विषय हामी माझ नौलो होइन. तर यति बेला बालुवाटार जग्गा कब्जा गर्ने मुख्य योजनाकार शोभाकान्त ढकाल र उनकी आफ्नै भान्जी बुहारी शान्ता खनाल बीच जग्गा र आर्थिक लेनदेनमा भएको विवादको गोप्य अडियो बालुवाटार जग्गा सम्बन्धी मुद्दाको मिसिलसँगै सर्वोच्च अदालत पुगेको छ. सुनौ बालुवाटारको जग्गा हत्याउन के सम्म भयो यो एक्सक्लुसिभ अडियो. जग्गा त आइसकेछ मामा, सात्रो पनि पहिले आइसकेको हो. त्यो जग्गा के हो मलाई थाहा छैन, हजुरले मलाई बुझाउनु भएको पनि छैन होइन. मतलब मलाई त्यो के भइरहेको छ केही प्रोसेस मलाई बुझाउनु भएको छैन नि. बालुवाटारको मैसँग भएको त्यसमा सात्रो पनि त मामा आइसकेको छ. यो जग्गामा लफडा जिल्ला प्रशासन होइन सबै कुरा भयो. यो सबै कुरा भएको हुनाले यो अहिले पनि जिल्ला प्रशासन हजुर हामीलाई जलाइदिनु भनेको टोलैबाट हाम्रो जग्गा आउनु पर्यो. होइन मामाले भन्नुभयो अघिन बहादुरले पैसा हालेर आउने एउटा पहाड छ, रामकुमारजीले गरेर आउने एउटा पहाड छ, हजुर हामीलाई जल्ले भनेको पैसा हजुर रामकुमारजीले पनि मैकै जग्गा ल्याएको हेर्नु होइन. मलाई थाहा भयो सबै होइन मैकै जग्गा ल्याएको होइन. अब अरू काम किन होइन त्यो बेला जान जुन मान्छेले पोलिटिकले दिन्छु भनेको कागज त्यो बेला त्यो कागज पनि भन्छ अहिले पनि छ. त्यो उनीहरूले हामीले कन्ट्याक्ट उपयोग गर्दै फर्म गराएर पनि ल्याएको छ. अरूवटा मुद्दा चाहिँ आएको छ तर कार्यान्वयन भएको थिएन. अब कार्यान्वयन नहुँदैछ भने भन्ने केही छैन. मैले त्यसो भने मैले मलाई एउटा चित्त नबुझेको कुरा मैले भनेको छु होइन. जब अब यो सबै कुरा भयो मैको बाघ हाम्रो बाघी छ भन्नुभयो त्यहाँबाट आउँछ भने म पहिले मेरो कुरा सुन्थेन होइन भन्नुभयो. त्यो सबै ठिक थियो होइन. अब त्यो कुरा विषय मलाई हजुरले केही पनि भनेको छैन. मलाई मलाई थाहा छ हामी सेर्छौँ भान्जी सात्रो पनि जग्गा हाम्रो आयो भनेर रामकुमारजीले त्यहीँ हजुरहरूकै अगाडि सबैजना बसेर भनेको होइन. त्यो सात्रो पनि जग्गा त हजुरहरूको नाउँमा भइसक्यो हेर्नु. अब बाँकी भयो अरू कुरा अरू त ठुलो पैमानामा गयो. अब ठुलो पैमानामा गयो ठुलै खान्छ त्यो मलाई केही भन्नु छैन. मैले सानो पैमानामा गरेको मलाई एक रोप्ने साह्रो जग्गा दिनु पर्यो हेर्नु. धेरै पनि आएको अहिले त्यहाँ केही छैन. जब निर्वाचनको घोलमा छ अहिले हाम्रो पनि केही छैन. त्यो मिनमाझी पछि आउनुभयो. त्यो मिनमाझी आएकै पछि हो मिनमाझीले पैसा हालेर ल्याएको कुराले जुन रुखको गएको त्यही गएको लाग्नुभयो. त्यहाँ त्यहाँको जग्गा सबै कम्प्लिट भएर हामीसँग आइसक्यो. हजुरले भनेको पनि सबै कम्प्लिट भएर आयो हामीसँग भन्ने कुरो हुन्थ्यो. जग्गा अहिले पनि आएको छैन. अहिले पनि कति जग्गा आयो त माइजीहरूको नाममा कसरी बुझ्छ? माइजीको नाममा त मिनबहादुरजीले हालेर पैसा हालेर ल्याएर. मिनबहादुरजीले किन हाल्ने पैसा? हामीले पहिलेदेखि कारोबार गरेर पैसा हजुर हामीले हालेको भएको. मिनबहादुरजीले पैसा हालेर ल्याएको के भनेको कस्तो राणाको जग्गा जानेको भाग आएको यो कुरा गर्दा बालुवाटारमा 10 लाख रुपियाँ जग्गा आउनु पर्ने पनि होइन. हजुरले 10 लाख रुपियाँ दाम दिएर मसँग जग्गा किन जस्तो कुरा गरे पनि भएन. हजुरको सेयर पनि भएन. हजुरलाई अहिले हाम्रो बिचमा एउटा नहुने काम मैले गर्न नपर्ने कुरा पनि भयो. हजुरले आउनु ठाउँमा अडाले एउटा कुरा हजुरको पनि भयो. आफ्नो टाउको गल्ती आफ्नो आफ्नै स्वीकार थियो. तपाईँले भोलि हिसाब गर्ने भनेर जानु हो. हिसाब टाइम गरिराख्नु भनेको टाइममा आउनु. मैले भान्जालाई पनि चौकलीमा पनि भने भान्जा भान्जीसँग भनेको अहिले कुरा भइसक्यो. अब यो हिसाब किताब मिलाइदिनु लास्ट चाहिँ अब यो हजुरको काम भने है गल्ती मेरो पनि हुनसक्छ हजुरको पनि हुनसक्छ. एउटा कुरा के हजुर हजुरसँग यस्तो हुन्छ भने मेरो पनि कल्पना होइन. सायद हजुरको पनि कल्पना थियो थिएन कल्पना भए त्यस्तो कागज तपाईँलाई किन दिन्थे र यस्तो कागज हुन्थ्यो र आज मलाई यत्रो धोका भयो. होइन हिसाब किताबको भनेको मामाले एकचोटि आउनुभयो मलाई धम्की दिएर जानुभयो होइन. मैले मान्छे चिन्छु भने वर्तमानमा आउनुभएको त्यही म दत्तालाई लिएर आउनुभएको एकचोटि एकचोटि फेरि आउनुभयो. दोस्रो चाहिँ तपाईँ हिसाब गर्नु भने हिसाब गर्ने भने तपाईँ जानुभयो म पनि गएँ कुरा सिद्धियो. त्यसपछि अब म आउँदिनँ भने अब नयाँ नआउनुहोस् के गर्ने हिसाब ल्याउनु तपाईँले मैले गरिनँ जम्मा 3 पटक मैले हजुरसँग भेटेको हुनु
किन 64 सालमा नारायणको मुद्दा परेदेखिको तपाईँ आएको थियो त्यो समस्या आफ्नो गर्ने हो अहिले हरिचन्द्र कुरा केही पनि भएको थिएन होला मैले मुद्दा हल्ला गर्ने गरेर एउटा कुरा हजुर आउँदा हिसाब भएन होला एउटा कुरा हजुरले त्यहाँ अब हिसाब नभएको कुरा एउटा कुरा हो हजुरलाई एउटा कुरा कन्फ्युज छ त्यो कन्फ्युज हामीले बसेर रिमुभ गर्नु पर्यो हजुरलाई के भने बालुवाटाको जग्गामा हामी ल्याइसक्यो मलाई दिएन भने हजुरलाई कन्फ्युज छ मैले हेर्नुहोस् मैले पाएको जानकारी अनुसार म तपाईँलाई भनिदिन्छु है बालुवाटारको जग्गामा एउटा कुरा मामालाई मैले भने होइन मामालाई मैले पैसा दिएँ मामाले 10 लाख दिनुलाई एक रोप पनि अरू दिएर भनेर अरूसँग पनि लिनुभयो पैसा होइन त्यसमा के कुरा भयो कहाँ पुग्यो हजुरले मलाई देखाउनु भएको छैन म कुनै अहिले इन्भल्भ छु त छैन नि म त सुसुप्त मान्छे हो मैले पैसा दिएर तपाईँलाई दिने तपाईँले जग्गा ल्याइदिने तपाईँले भान्जी भनेर माया गर्नुभयो अथवा जे भन्नु भन्नु एउटा कुराले गर्नु भएर तपाईँले मलाई मैले हालिदिनु भन्दा तपाईँले हाल्नुपर्छ भान्जी भनेर मैले हालेको होइन मा हो कि भन्नुहोस् न भनेदेखि अब अहिले चाहिँ तपाईँले गर्दै गर्दै आउँदा सर्वोच्च पनि मुद्दा जित्यो होइन सर्वोच्च मुद्दा जितेर अख्तियारले रोकेको अहिले हो कि अवस्था त त्यो नि त्योमध्ये कति जग्गा हेर्नुहोस् त्यहाँ मसँग छ उपेन्द्र केसरी न्यौपाने र बिना अधिकारीको नाममा जग्गा छ त्यहाँको छ होइन अनि रामकुमार सुमित्री र उहाँको पत्नीको नाममा पनि छ छ शीतकर अधिकारीको पत्नीको नाममा पनि छ छ र माइजूको नाममा पनि छ बाबुको नाममा पनि छ हो कि होइन यो जग्गा कसरी आयो त त्यो पास्नु भएको है यो जग्गा के भने निर्वाचनले पैसा हालेको रुकुम संसदको जग्गा आएको रुकुम संसदको जग्गा आएर रुकुम संसदको जग्गा तपाईँलाई आएको देखाउनु पऱ्यो नि तपाईँलाई फेरि अहिले भान्जी एउटा कुरो के छ तपाईँसँग आएर मैले नचाहेको कुरा गर्नु केही पनि छैन तपाईँले यो मुद्दा हाल्नु नै मैले चुप्लाएर गएको थिएँ मैले के भने त्यो हिसाब आउँछ दुईजनाको हिसाब गरौँला लिने लिने दिने दिउँला भनेर तपाईँले मैले केही भनेको थिइनँ होइन तपाईँले यो किन मलाई मुद्दा हाल्नुभयो तपाईँले यो हिसाबै नभइदिनु तपाईँले यो जग्गा एउटा जग्गा होइन मुद्दा भनेर हालेको पैसा जुन मान्छेको मोलहरूको जग्गा हामीले दिनुपर्ने जुन मान्छेको पहिलेको साथको पनि जग्गा खोइ जुन बेलामा म त्यहाँ दिलबेला जाँदाखेरि हाम्रो राजकुमार केजीले हामी जग्गा हाम्रो यो जग्गा दर्ताको फाइल हाल्दा कति खर्च भएको हामीलाई थाहा छ अहिले निर्वाचनको हामीले 3 करोड 61 लाख रुपियाँ जुन निर्वाचनले पैसा हालेर ल्याए एउटा दिन पैसा घुसेर दिएको छ जुन जग्गा आयो मै हालेको जग्गा उहाँलाई लिएर उहाँबाट आयो उहाँ चाहिँ अस्ति चाहिँ नि रैकर उसो रुकुम संसदको जग्गा किन्यो भने अहिले चाहिँ मोहीलाई पनि उहाँले पैसा हालेछ भन्ने कसरी मिल्यो त भन्नु पैसा हालेर जग्गा त आइसक्यो आधा जग्गा आयो आधा आएको छैन मलाई थाहा छ कि कति मोहीको आएको छैन कति मोहीको आएको छ त्यसमध्ये तपाईँहरूले पास गरेर लिनुभएको हो यो सबैलाई मिनबहादुरले पैसा हालिदिएको यो सबैलाई मिनबहादुरले हालिदिएको पैसा उनीहरूको के नाताले हालिदिनु 2 करोड 70 लाख रुपियाँ हालेको अरू जति जे जति पैसा छ मिनबहादुरको ब्याङ्क तपाईँ तपाईँहरूले सबैलाई त्यसै पास गरिदिएको पत्याउने कसरी पत्याउने पैसा अझै हामीसँग लिनुपर्ने कसरी पत्याउने जग्गा दिने उसलाई दिने हाम्रो सर्त छ उसको 3 करोड 61 लाख रुपियाँ दामको त यो मोहीको जग्गामा आयो उसलाई दिने ठाउँ पनि अझै छैन अरू जस्तै 10 लाख हो 3 करोड 61 लाख रुपियाँको जग्गा यो मोहीको जग्गा आएन मैले त म त पत्याउँछु यहाँ नभालुवाटारको जग्गा किन्दा मैले घरको पैसा हालेको हो नि त बाहिरबाट हालेको होइन निर्वाचनले आफै ब्याङ्क मिलाउनु भयो हाम्रो भक्तले गर्दा जुन खर्चेको छ त्यो राखेको हो एक पैसा दाम न मैले हालेको न मेरो मलाई त्यो होइन मलाई तपाईँले के गर्नु छैन त्यो जग्गा उहाँले आफै राख्नु भएको छ होइन किन अब जग्गा पनि आफै राख्नु भएको छ पैसा पनि पास गर्नु भएको छ पैसा पनि लिन्छ यो के हो यस्तो सुन्नु दाजु एउटा कुरा तपाईँ तपाईँको मेरो फेसबुकलाई राख्नु के कारण भएको थियो त विश्वास सधैँ त सधैँ होइन अहिले विश्वास म कति हजुरको विश्वास सुन्यो
मैले त तपाईँलाई भनेको बेलामा हिसाब नदिँदा दुई करोडको भइहाल्ने मुद्दा हाल्ने अनि मैले कसरी दिन सक्छु भन्नु त धेरै नलेको कुरालाई यस्तो यस्तो कमिटी गरेर हिँडेपछि मैले कसरी दिन सक्छु किन भयो अब रञ्जनको हिसाब तारोमा जगाएको तपाईँले दिनु पर्यो मेरो एक रोपनी जग्गा दिनु पर्यो अब त्यसको केही हिसाब लगाउनु त्यो लगेको पैसाको हिसाब लगाएर कता गरेर दिनु म चाहिँ यो नाका नक्सामा तपाईँको त त्यही हो जसरी हो बाजा काठको जग्गा खाम अरू चाहिँ रिस्क लिनु त लिनु पर्यो नि अब मलाई कति दिनु रिस्क लिएर त्यो पो कुरा आयो त्यहाँ मैले रिस्क लिनु करोड आयो भने के अरे त्यो कुरा त भएन नि भाइ मैले के भने भान्जी भोलि आउने हो भने मैले जग्गा लिउँ भोलिको जग्गा आएर मैले उहाँलाई त्यो पैसा मैले यसो खुवाउँछु नि खुवाउँछु छैन नि आइसकेपछि जग्गा तपाईँलाई त्यस्तो त्यो खेल खेल्नुहुन्छ तपाईँ म त्यो बचाउँदै पर्यो त्यो खेल गर्नु म सहमति छैन तपाईँले खेल खेलेको मसँग त्यो म चाहिँ तपाईँलाई त पहिले नि ताजे बाल्न जान्छ जग्गा त्यसरी भइरहेछ भनेर तपाईँले त यो बुझा यसो चाहिँ आधा खाऊ अनि उताको चाहिँ नि नदिए पनि भइहाल्यो त कसले लडिरहन्छ फेरि कति कति लड्ने भन्ने के छ भने अब मैले अब हल्दै आएर मैले भन्नु पनि छैन मैले भन्ने कुरा भ्याइदिने हुन् होइन अब कुरा मिल्छ भने अब सकेसम्म तपाईँ पनि सोध्नुहोस् म पनि सोध्छु झगडा किन गरिसक्नु मेरो ड्रेस मलाई यो मेरो घरको जग्गाको झगडा गर्दा ड्रेस मलाई कस्तो परेर त भन्नुहोस् त मेरो मानसिक तनावको हिसाब गर्नु तपाईँहरूले उहाँले कस्तो टेन्सन उहाँले मैले के टेन्सन दिएको देखाउनुहोस् एउटा भनौँ ब्रिटिस काउन्सिलमा तपाईँले जानु समुद्र जग्गा मिलाए बापत पाएको जग्गा अलिकति पैसा दिएर एक सुगा पनि मैले खाँदैन।